हेलो साथीहरू नमस्ते। म तपाईको राजेश र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो अहिले युट्युब च्यानल इन्टेलिजेन्सी इन बक्सिङ। साथीहरू आज म एउटा यस्तो टपिक लिएर आएको छु जुन टपिक तपाई हेर्नुस् हरेक एक्जाममा लगभग कन्टिन्यू सोधेकै हुन्छ। यसबाट एउटा न एउटा क्वेशन सोधेकै हुन्छ। खरिदारदेखि सुब्बा अधिकृत बैंक सेक्टर्स जहाँ सुकै हेरौं त्यो एउटा क्वेशन हुन्छ के योबाट हुन्छ नि। त्यो टपिक हो कार्यालय व्यवस्थापन, एकदम भिभिआई टपिक, अफिस म्यानेजमेन्ट सिस्टम। साथीहरू मैले यो मेन उद्देश्य भनेको तपाईहरुलाई एक्सप्लेनेसन भन्दा पनि बुँदागत रूपमा सम्झिनको लागि यो भिडियो बनाएको छु। यो तपाईहरुलाई यसो कुनै बेला सरसरी हेर्नका लागि हुन्छ। यो तपाईहरुले यति हेर्न सक्नुभयो भने, यति मजाले बुझ्न सक्नुभयो भने एक्सप्लेनेसन त आफै पनि भइहाल्छ हैन। अब त्यसको लागि मैले बनाइदिएको छु कि टाइममा यसो सम्झिनका लागि। र क्वेशन सोध्ने भनेको यतिबाट मात्रै हो, भन्दा बाहिर सोध्दैन। यो कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट सिस्टमको बाट सोध्ने भनेको योबाट नै हो। ल त्यसपछि सुरु गरौँ है त साथीहरू। कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट सिस्टम। अब यसमा मैले अवधारणा राखिदिएको छु। कार्यालय व्यवस्थापन कहाँदेखि आयो, कार्यालय भनेको के हो, व्यवस्थापन भनेको के हो, अनि कार्यालय व्यवस्थापन भनेको के हो। त्यसपछि कार्यालय व्यवस्थापनका कार्यहरू, यसका तत्त्वहरू, यसका महत्त्व, यसका विशेषता, र त्यसपछि यो एउटा सोधिराख्ने क्वेशन हो। नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरूको प्रश्न पार्नुहोस्, एक्सप्लेन गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। यो मजाले ध्यान दिएर हेर्नु होला। त्यसपछि छ कार्यालय व्यवस्थापनको नव प्रवृत्तिहरू। अहिले कस्तो छ त, करेन्ट कस्तो छ कार्यालय व्यवस्थापनको नव प्रवृत्तिहरू भने। ल त अगाडि बढौँ है त। ल अब छ कार्यालय। अफिस भनेको के हो? एक्चुअली कार्यालय भन्नाले के हुन्छ, यसलाई डिपलीमा नगएर साथीहरू यसो अब हाम्रै परिवेशमा, हाम्रै इन्भाइरोमेन्टमा कार्यालयहरू हुन्छन्, सरकारी कार्यालय, गैर सरकारी कार्यालय। अब तिनीहरू भनेको एक्चुअली के हो, कस्ता कामहरू गर्छन्, त्यसमा कस्तो व्यवस्थापन हुन्छ, म्यानेजमेन्ट कस्तो हुन्छ, स्टाफहरूदेखि लिएर फर्निचरहरूदेखि लिएर त्यसलाई सम्झिनुस् अनि तीबाट हल्का माइन्ड सेटअप गर्नुस्, त्यति भए पुग्छ। यसमा खासै गाह्रो भन्ने चिजहरू के पनि छैन। अब जस्तै मैले यहाँ लेखेको छु, कुनै निश्चित उद्देश्य पूरा गर्न आवश्यक गतिविधिहरू सञ्चालन गर्न स्थापित निकाय, संस्था, संरचना तथा स्थान कार्यालय हो। सरकारले खास उद्देश्य लिई आम जनताका आवश्यकता पूरा गर्न, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्न तथा समग्रमा सार्वजनिक सेवा प्रवाह गर्न स्थापना गरेको कार्यस्थल सरकारी कार्यालय हो। कार्यालय कुनै सरकारी, गैर सरकारी र निजी क्षेत्रको कुनै खास व्यावसायिक प्रशासनिक कार्य गर्न स्थापना पनि हो। भन्दाखेरि कार्यालय भनेको कुनै अर्गनाइजेसनको चाहे कुनै कम्पनीको उद्देश्य प्राप्त गर्नका लागि कुनै निश्चित ठाउँमा जहाँ सेवाग्राहीहरू आउँछन् र सेवा प्रवाह गर्ने व्यक्तिहरू हुन्छन्, त्यो भनेको नै कार्यालय हो। अब कार्यालय त भयो, अब कार्यालयको व्यवस्थापन। कार्यालयको व्यवस्थापन कसरी गर्ने त? कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ? निर्धारित उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै कार्यालयको नियमित तथा आकस्मिक कार्यहरू सम्पादन गर्न प्रक्रिया नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनले उपलब्ध साधन स्रोतको अधिकतम उपयोग र परिचालन गरी कार्यालयलाई बढी उत्तरदायी, व्यावहारिक, प्रतिफलदायी, मितव्ययी तथा सरल बनाउने कार्यमा सहयोग गर्ने हुँदा कार्यालयमा यसको महत्त्व रहेको छ। साथीहरू, कार्यालय व्यवस्थापन भनेको कार्यालयमा जुन हाम्रो सम्पत्तिहरू छन्, जुन प्रोपर्टीहरू छन्, जुन चिजहरू छन्, चाहे त्यो कर्मचारी होस्, फर्निचर होस्, जे जति चिजहरू छन्, त्यो चिजहरूको व्यवस्थित गर्नु भनेको नै कार्यालय व्यवस्थापन हो। त्यसलाई सही तरिकाले सदुपयोग गर्नु भनेको नै कार्यालय व्यवस्थापन हो। त्यसपछि मैले यहाँ राखिदिएको छु कार्यालय व्यवस्थापनले गर्ने कार्यहरू। कार्यालय व्यवस्थापन गर्ने कार्यहरू यति मात्रै छन्: प्लानिङ, स्टाफिङ, डाइरेक्टिङ, लिडिङ, कम्युनिकेटिङ। अब यो बुदाहरू यसरी सम्झेर राख्नु होला अनि यसरी सोच्नु होला, प्लानिङ भन्नाले के हो, स्टाफिङ भन्नाले के भनिन्छ, कम्युनिकेटिङ भने के हो, हैन। यो चिजहरू यसो ध्यान राख्नु होला। यति मात्रै हो, योबाट एक्सप्लेन गर्नु होला। त्यसपछि एउटा भिभिआई भनेको कार्यालय व्यवस्थापनका तत्त्वहरू। इन द सेन्स कार्यालय व्यवस्थापन गर्दाखेरि मेन कुन चिजमा आधारित भएर कार्यालय व्यवस्थापन गरिन्छ भन्न खोजेको। जस्तै कर्मचारी, उपकरण, वातावरण, लक्ष्य। मेन चिज त यति नै हो साथीहरू। अब कार्यालयमा कर्मचारी हुन्छ, त्यहाँ उपकरणहरू हुन्छ, त्यो उपकरणहरूको कर्मचारीहरूले सदुपयोग गर्ने हो। इन्भाइरोमेन्ट एउटा राम्रो हुनु पर्यो र हाम्रो कार्यालयको लक्ष्य के हो त्यो हेर्नु पर्यो, थाहा हुनु पर्यो। अब त्यही त हो कार्यालय व्यवस्थापनका तत्त्वहरू, एलिमेन्ट्स भनेर त्यही बुझिन्छ। अब अगाडि बढौँ है त। अब यहाँ छ कार्यालय व्यवस्थापनको महत्त्व, इम्पोर्टेन्स अफ अफिस म्यानेजमेन्ट सिस्टम। कार्यालय व्यवस्थापन किन चाहियो त? यसको यो नहुँदा के थियो र भएपछि के फरक पर्यो? अब कार्यालय व्यवस्थापनको महत्त्वमा
मैले यहाँ मेन मुद्दाहरू राखिदिएको छु। कार्यालयगत दक्षता हासिल गर्न, सङ्गठनको अस्तित्व कायम राख्न, सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणीय तादात्म्य मिलाउन, परिवर्तनशीलतालाई प्रवर्धन गर्न, नेतृत्व क्षमताको विकास गर्न, कार्य सम्पादनलाई समन्वयात्मक रूपमा अगाडि बढाउन, निर्णय प्रक्रियालाई सरल, सहज तथा भरपर्दो बनाउन, अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, तोकिएको समयमा निर्धारित लक्ष्य प्राप्त गर्न मद्दत गर्न, बिना अवरोध कार्य सञ्चालन गर्न, नीति तर्जुमा कार्यान्वयन तथा अनुमान गर्न। यति सम्झिँदा हुन्छ। त्यसपछि छ साथीहरू कार्यालय व्यवस्थापनका विशेषता। यो भनेको पनि एकदम सोधिराख्ने टपिक हो यहाँदेखि। अब कार्यालय व्यवस्थापनको विशेषता हुनु मुख्य भनेको कार्यालय व्यवस्थापन एउटा कला साथै वैज्ञानिक पनि हो। कार्यालयले सम्पादन गर्ने निश्चित उद्देश्यमा केन्द्रित हुन्छ। त्यसैगरी कार्यालयमा भौतिक, वित्तीय, मानवीय तथा सूचना स्रोत रहन्छन् जसको निपुणतापूर्वक परिचालन, संयोजन र समन्वय गरिन्छ। त्यस्तै व्यवस्थापनलाई बाह्य र आन्तरिक वातावरणले प्रभाव पार्छ। कार्यालय व्यवस्थापनको प्रतिबिम्ब सेवा प्रवाहमा झल्कन्छ। त्यसपछि छ साथीहरू कार्यालय व्यवस्थापनका कार्यहरू। मेन कार्यालय व्यवस्थापनमा के कार्यहरू हुन्छन् त व्यवस्थापनमा? योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, कार्यालय व्यवस्थापनले नियन्त्रण गर्छ, निर्देशन गर्ने, अभिलेख व्यवस्थापन गर्ने। अभिलेख व्यवस्थापन भन्नाले चिठी पत्र, कागजपत्रहरू जति जे हुन्छ त्यस्तोहरूको व्यवस्थापन गर्ने, सञ्चार गर्ने, खरिद व्यवस्थापन गर्ने। त्यसपछि छ साथीहरू एउटा सम्झिने कुरा, नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू। हाम्रो नेपालमा अफिस म्यानेजमेन्ट सिस्टम गर्दा के कस्ताहरू समस्याहरू आउँछ, चाहे चुनौतीहरू दुइटै एउटै हो, देखा पर्छन् त। नेपालको संविधान जारी भए पश्चात गठित स्थानीय तहहरूमध्ये अधिकांशको प्रशासकीय भवन निर्माण हुन नसक्नु एउटा सबभन्दा इम्पोर्टेन्ट समस्या हो। त्यस्तै कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुनको अभाव रहनु, सार्वजनिक कार्यालयको लेआउट डिजाइन कस्तो हुने भन्ने सन्दर्भमा पर्याप्त अध्ययन हुन नसक्नु, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली एमआइएसको प्रयोग प्रभावकारी रूपमा हुन नसक्नु, विद्युतीय शासनको अवधारणा अझै पनि सम्पूर्ण कार्यालयमा लागू नहुनु, अभिलेख व्यवस्थापनमा परम्परागत कार्यशैली नै कायम रहनु, कार्यालय व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग नजोड्नु, कार्यालय व्यवस्थापनमा परिवर्तनशीलतालाई प्रोत्साहन नदिनु, निर्णय प्रक्रिया प्रत्येक कार्यालयहरूको स्पष्ट वार्षिक लक्ष्य किटान नगरिनु, निजी क्षेत्रका राम्रा सिपहरूलाई सार्वजनिक कार्यालयमा आत्मसात नगरिनु, कार्यस्थलमा आदर्श कार्य वातावरणको सृजना हुन नसक्नु, कर्मचारीहरूको मनोबल तथा उत्पीडन वृद्धि गर्न पर्याप्त ध्यान नदिनु आदि। यो त थाहा भएकै कुरा हो। अब साथीहरू मेन भनेको यही चिजहरू हेर्दै गर्नुहोस् तपाईँहरू। यही चिजबाट क्वेसनहरू आउने भनेको यहीबाट हो। यो बुदागत रूपमा मैले राखिदिएको छु। अब बुदागत राम्ररी सम्झिनु भयो भने एक्सप्लेन गर्न भइ नै हाल्छ। अनि साथीहरू अहिलेलाई यति। अब फेरि केही नयाँ टपिकहरूलाई फेरि आउनेछु म। थ्याङ्क्स फर वाचिङ माई युट्युब च्यानल्स। अब यस्तै अपडेटहरूको लागि बेल आइकनलाई प्रेस गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। ल, अल द बेस्ट फर योर प्रिपरेसन्स। तपाईँको इक्जामको लागि अल द बेस्ट। थ्याङ्क यू फर वाचिङ।